नेपाल चिया उत्पादक संघले श्रम ऐन नियमावलीमा व्यवस्था भए बमोजिम पारिश्रमिक दिने सहमति गरेपछि चिया मजदुरले आन्दोलन फिर्ता लिएका छन्। सरकारले तोकेको न्यूनतम ज्याला दिन चिया बगान र उद्योग सञ्चालनले नमानेपछि चैत 17 गतेदेखि मजदुर आन्दोलनमा उत्रिएका थिए। हिजो साँझ झापाको विर्तामोडमा नेपाल चिया उत्पादक संघसँग 3 बुधे सहमति भएसँगै मजदुर आन्दोलन फिर्ता लिएर काममा फर्किन तयार भएका हुन्। सहमति अनुसार सबै चिया बगान तथा कारखानाले 418 रुपैयाँ ज्याला दिनेछन्। यस्तै साउनदेखि नपाएको पारिश्रमिक चैत मसान्तसम्ममा भुक्तानी गर्न उद्योगी राजी भएका छन्। सहमतिको तेस्रो बुधामा चैत 17 गतेदेखि बन्द रहेका चिया बगान आजदेखि खुल्ला गर्ने उल्लेख छ। चिया क्षेत्रमा कार्यरत 50,000 मजदुर 45 दिनदेखि न्यूनतम पारिश्रमिकको माग गर्दै आन्दोलनमा थिए।